परमेश्वरले आज हामीलाई केही उहाँको वचनबाट दिन चाहनुहुन्छ। त्यसले गर्दा हामी ध्यान दिएर सुन्नेछौँ। आज हामीहरू एकजना व्यक्तिको विषयमा हेर्नेछौँ जसबाट ठुलो आशिष हामीले प्राप्त गर्नेछौँ। विशेष गरी यहाँनिर एलिसा र विधवाको तेलको विषयमा हामी अध्ययन गर्नेछौँ है। यो चाहिँ हामी दोस्रो राजा 4 अध्यायमा हामी पाउँछौँ है। एलिसा र विधवाको तेल शीर्षकमा हामी अध्ययन गर्नेछौँ र अवश्य नै हामी यसबाट आशिष पाउनेछौँ है। यहाँनिर दोस्रो राजा 4 अध्यायको 1 पदबाट हामी यहाँ हेर्नेछौँ र यस खण्डलाई हामी सरसर पढ्नेछौँ है। आउनुहोस् हामी दोस्रो राजा 4 को 1 देखि यहाँ हामी सरसर पढौँ है त। हामी यहाँ 7 पदसम्म हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, अनि भविष्यवक्ताका शिष्यहरूका पत्नीहरूमध्ये एउटी स्त्रीले यसो भन्दै एलिसालाई पुकारिन्, तपाईका दास मेरा पति मरे अनि तपाईलाई थाहा छ तपाईका दासले परमप्रभुको डर मान्थे अनि मेरा 2 छोराहरूलाई कमाराको रूपमा आफू कहाँ लैजानलाई महाजन आएका छन्। अनि एलिसाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई बताऊ। अनि तिनले भनिन्, तपाईकी दासीको घरमा एक भाँडा तेल बाहेक अरू केही पनि छैन। तब उनले भने, जाऊ बाहिरबाट तिम्रा सबै छिमेकीहरूबाट आफ्ना निम्ति खाली भाँडाहरू मागा, थोरै नमागा, अनि भित्र पस, अनि तिमी र तिम्रा छोराहरूको पछि ढोका थुना, अनि ती सबै भाँडाहरूमा तेल खन्याऊ र भरिएको चाहिँ अलग राख। तब तिनी उनीबाट गइन् अनि आफू र आफ्ना छोराहरूको पछि ढोका थुनिन्। अनि तिनीहरूले ती भाँडाहरू र तिनी कहाँ ल्याए र तिनले तेल खन्याइन्। अनि यस्तो भयो, जब ती भाँडाहरू भरिए तब तिनले आफ्नो छोरालाई भनिन्, म कहाँ अझै एउटा भाँडा ल्याऊ। अनि उनले तिनलाई भन्यो, अब अरू कुनै भाँडा छैन। तब तेल बन्द भयो। त्यसपछि तिनले आएर परमेश्वरका जनलाई त्यो बताइन्। अनि तिनले भने, जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर अनि उब्रेकाबाट तिमी आफ्ना बालकहरूसित बाँच। यस खण्डबाट तपाईँले थाहा पाइसक्नुभयो त्यहाँको घटना। अनि यो कुनै दन्त्य कथा पनि होइन, यो एकादेशको कथा यो होइन, यो वास्तविक यो बाइबलमा सत्य परमेश्वरको वचन हो है। त्यसले गर्दाखेरि आज हामीले यसबाट ठुलो पाठ सिक्नु पर्दछ। यहाँनिर हामी हेर्छौँ कि एउटा भविष्यवक्ताका चेला जुन चाहिँ उनी परमेश्वरको डर राख्थे, परमेश्वरको भक्ति गर्थे, उनी एक दिन मरे है। र हामी यसबाट थाहा गर्छौँ प्रभुका जनहरू पनि, प्रभुको सेवकहरू पनि मर्छन् हैन। यस संसारमा मर्छन्, नमर्ने होइन। हामीले गएको हप्ता हो कि त्योभन्दा अगाडि त्योभन्दा अगाडि होला, तबिताको विषयमा हामीले अध्ययन गरेका थियौँ कि तबिता पनि बिरामी परेर मरिन् हैन। उनी अति नै असल काम गर्ने र दानहरूले पूर्ण भएको अथवा दानहरूले भरिएकी स्त्री थिइन्, असल व्यक्ति थिइन्, र पनि उनी मरिन् है। यसरी विश्वासी जनहरू पनि मर्छन्, बिमारी हुन्छन्। विश्वासी भएपछि, क्रिस्चियन भएपछि बिमारै हुँदैन, मर्दैन भन्ने त्यो होइन हैन। त्यस्तो विचार कसैले राख्छ भने त्यो गलत हो। बाइबल अनुसार त्यो होइन। हामी शरीरमा एक दिन मर्छौँ नै, यस संसार हामी छोड्छौँ नै हैन। यसरी नै यहाँनिर एकजना अगमवक्ताका चेला पनि मरे, बिरामी भएर मरे हैन, अथवा कसरी जे होस् मरे। तब के भयो त्यहाँनिर हामी हेर्छौँ, स्त्री जुन उसकी पत्नी अब यहाँ ठुलो सङ्कटमा परेको हामी देख्छौँ। उनी विधवा भइन् हैन। एक त उनी विधवा भइन्, श्रीमान मरेपछि
महिलाहरू विधवा हुन्छन् अनि असहाय हुन्छन्, किनभने श्रीमानले सबै कुरा गरेको हुन्छ, पुर्याएको हुन्छ, टारेको हुन्छ। श्रीमान बितेपछि श्रीमतीको लागि धेरै गाह्रो हुन्छ। अनि यो विधवा जीवन चाहिँ साह्रै दुःखदायी जीवन हो। अनि उनका 2 छोरा थिए, उनीहरू पनि टुघुरा भए। अनि उनीहरू विधवा र टुघुरा भए, त्यो एक ठाउँमा छँदैछ, त्यो ठुलो दुःखदायी कुरा हो, कष्टदायी कुरा हो। तर त्यति मात्रै नभएर उनीहरू गरिबमा थिए, गरिबीमा थिए अनि एकदमै कष्ट सङ्कटमा थिए उनीहरू। त्यो अवस्थामा हुँदा पनि त्यहाँनिर उनीहरूको ऋण थियो। अनि साउ आएर उनीहरूलाई भन्यो कि तिम्रो 2 छोराहरू मलाई देऊ, तिमीहरूसँग ऋण छ, त्यो ऋण नतिरेसम्म तिम्रो छोरा चाहिँ मेरो घरमा कमर भएर बस्नुपर्छ, दास भएर बस्नुपर्छ भनेर साउ लिनु आयो। यो कति दुःखको कुरा थियो त्यो एउटा विधवा स्त्रीको लागि। तपाईँ कल्पना गर्नुहोस् है। हामी यस संसारमा हामी दिदीबहिनीहरू हामी सम्झौँ, हामी हरेकलाई नै कसैले न कसैलाई केही न केही समस्या भएकै हुन्छ हैन। यो स्त्रीलाई त्यो खालको समस्या भयो, अनि तपाईँलाई अर्कै खालको समस्या होला, एकदमै जटिल समस्या, अनि अर्कोलाई अर्कै खालको समस्या होला। हेर्नुहोस् न, हामी सुरुदेखि नै हेर्छौँ भने बाइबलमा देख्छौँ भने समस्या हरेकलाई नै व्यक्तिलाई समस्या हुन्छ। यो संसारमा दुःखहरू, पीडाहरू, कष्टहरू हुन्छ। धेरै पटक कुनै पीडाहरू, कष्टहरू भयो भने परि आयो भने मलाई मात्रै आयो यो कष्टहरू, पीडाहरू हामी सोच्छौँ। तर त्यो होइन, यो संसारमा हामी सबैलाई नै पीडाहरू हुन्छ, कष्टहरू हुन्छ। यहाँनिर यो विधवालाई यति कष्ट थियो, यति पीडा थियो, यति दुःख थियो कि आफ्नो श्रीमान गुमाएको थियो। अनि सहाराको नाममा त्यही 2टा छोराहरू थिए अनि उनीहरू गरिबी थिए। हामी हेर्छौँ भने पछि हामीले पढेर सुन्यौँ कि उनीहरूको घरमा एउटा भाँडामा तेल बाहेक केही पनि थिएन। त्यो कति तेल थियो त्यो थाहा छैन, 1 लिटर थियो कि 2 लिटर थियो कि अथवा कत्रो भाँडा थियो होइन, त्यो बाहेक केही पनि थिएन। तेल मात्रै खाएर बाँचिन्छ त हामी, हुन्छ त तेल मात्रै खानु। कस्तो अवस्था, एकदम दयनीय अवस्था थियो, त्यो कष्टदायी अवस्था थियो। त्यही अवस्थामै फेरि साहु आउँछ। उनीहरूले ऋण लिएको छ, उसको श्रीमान हुँदै ऋण लिएको छ। साहु आउँछ, ल कि त्यो पैसा खुरुक्क देऊ कि भने तिम्रो 2टा छोरा, ल तिम्रो 2टा छोरा चाहिँ मलाई देऊ कमाएर राख्नको लागि, त्यो पैसा नतिरेसम्म। आज पनि साहु महाजनले त्यो गर्छन् होइन। त्यो बेला पनि त्यो थियो, त्यो अवस्था। 2टा छोरालाई लानको लागि साहु आउँदैछ। ओहो, त्यो एउटा आमाको लागि, एउटा विधवाको लागि, एउटा गरिबी अवस्थाको लागि त्यो कति कठिनाइ थियो होइन, कति कठिन अवस्था थियो। त्यो बेला उनले के गरिन्? प्रिय दिदीबहिनी, अर्को महत्त्वपूर्ण कुरा त्यो छ। त्यस्तो कष्टमा, समस्यामा, परिस्थितिमा होइन, दुःखको परिस्थितिमा उनले के गरिन्? उनले परमप्रभुको दाससँग पुकार गर्न पुगिन्। त्यो भनेको नै परमेश्वरका नजिक जानु हो अथवा परमेश्वरतर्फ जानु हो। कुनै पनि छिमेकीतिर दायाँ बायाँ ऊ गुहार माग्दै रुँदै कराउँदै उनी गइनन्। तर कहाँ गइन्? एलिसा परमेश्वरको दास कहाँ उनी गइन् र उनले पुकार गरिन्, आफ्नो दुःखहरू बिसाइन् होइन, आफ्नो सङ्कष्टहरू, समस्याहरू सबै कुरा उनले त्यहाँ राखे। यो पनि हाम्रो निम्ति ठुलो पाठ हो। कष्टहरू आउँछ, पीडाहरू आउँछ, तर हामी तडपेर नजाउँ, नहिँडौँ, दायाँ बायाँ नजाउँ होइन, तर हामी परमेश्वरको चरणमै जाउँ। तब के भयो त? जब पुकार गरिन् होइन, जब उनले पुकार गरिन्, के उनको पुकार सुनाइ हुन्छ त? बाइबलले भन्दछ कुनै पनि व्यक्ति उहाँको सामु आउँछ र उहाँलाई पुकार गर्छ भने उसलाई परमेश्वरले छुटकारा दिन सक्नुहुन्छ। हेर्नुहोस्, हामीले त्यो पद हेरेर पनि होइन, हामीले त्यो खण्ड पढेर पनि थाहा भइसक्यो। तब हामी यो पदहरूलाई हेरौँ
कि हिब्रूको पुस्तक हिब्रू 4 अध्यायमा तपाईँ पल्टाउनुहोस्। परमेश्वरले हामीलाई यस्तो सुन्दर अवसर दिनुभएको छ। तपाईँलाई पनि यस्तो खालको सङ्कष्ट होला, यही विधवाको जस्तो सङ्कष्ट तपाईँलाई नहोला, तर अर्कै खालको सङ्कष्टहरू, समस्याहरू, पीडाहरू होइन तपाईँको जीवनमा हुनसक्छ। तब के गर्ने त होइन? हामी यहाँ देख्छौँ हिब्रू 4 अध्यायमा हामी जाँदैछौँ र यहाँनिर यस्तो लेखिएको छ, हिब्रू 4को 16मा भनिएको छ होइन। हिब्रू 4को 16मा तपाईँ पल्टाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ कि प्रभुले हामीलाई आज यस्तो अवसर दिनुभएको छ। प्रिय दिदीबहिनी, त्यस कारण तपाईँ कष्टमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, आउनुहोस् हामी यस खण्डलाई पढौँ। हिब्रू 4को 16, यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आऊँ र दया पाऊँ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। जब हामीलाई परमेश्वरको अनुग्रह चाहिन्छ, जब हामीलाई परमेश्वरको सहायता चाहिन्छ, हामी उहाँको सामु जाउँ होइन, उहाँको नजिक जाउँ। यहाँ भने चाहिँ नजिक जाउँ। त्यसकारण आज तपाईँ र म यो गर्न सक्छौँ, परमेश्वरको नजिक जान सक्छौँ। उहाँले यो प्रतिज्ञा गर्नुभएको छ, तिमीले अनुग्रह प्राप्त गर्नेछौ। परमेश्वरको हामी अनुग्रह प्राप्त गर्नको लागि, त्यो सङ्कटको घडीमा सहायता पाउनको लागि परमेश्वरको नजिक जाउँ, नजिक जाउँ। उहाँले यो भन्नुभएको छ। त्यसपछि हामीले सहायता पाउनेछौँ र उहाँको अनुग्रह पाउनेछौँ। यसरी हामीले यो खण्डबाट यसरी महत्त्वपूर्ण पाठ सिक्न सक्छौँ। प्रिय दिदीबहिनी, आज हामीलाई पनि विभिन्न समस्याले हामी घेरिएका छौँ। पारिवारिक समस्या होला होइन, व्यक्तिगत समस्या होला, शारीरिक रोग बिमार होला होइन, पारिवारिक रोग बिमार होला, अनेकौँ किसिमले हामी पनि सताइएका छौँ होइन, गरिबीले होला होइन, विभिन्न किसिमको समस्याले हामी सताइएका हुन्छौँ। तर हामी प्रभुको चरणमा जाउँ र उहाँको अनुग्रह प्राप्त गरौँ है। त्यसै गरी उहाँले प्रतिज्ञा गर्नुभएको छ। हामी 1-2 पद मात्रै पढ्नेछौँ। भजन सङ्ग्रह तपाईँ पल्टाउनुहोस्। उहाँको प्रतिज्ञालाई हामी बलियोसँग पक्रौँ र समस्याको घडीमा प्रभुको चरणमा जाउँ। हामी भजन सङ्ग्रह 50को 15 पद, यो तपाईँलाई कण्ठ छ। यो कण्ठ मात्रै भएर हुँदैन, हामीले जीवनमा लागू गर्नुपर्छ होइन र? धेरै पदहरू हामी कण्ठ गर्छौँ तर हामी जीवनमा लागू गर्दैनौँ। जब परिस्थिति आइपर्छ तब हामी त्यो पदलाई हाम्रो जीवनमा लागू गर्दैनौँ। तर लागू गर्नु महत्त्वपूर्ण कुरा हो। हामीले पढिसकेका छौँ, पहिला पनि हेरिसकेका छौँ। प्रभु सङ्कटमा सजिलै सहायता गर्ने परमेश्वर हुनुहुन्छ, उहाँ सहायक हुनुहुन्छ। त्यति मात्रै होइन, भजन सङ्ग्रह 50को 15मा यस्तो लेखिएको छ, अनि सङ्कटको दिनमा मलाई पुकारा, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बढाइ गर्नेछौ। हेर्नुहोस् त, प्रभुको प्रतिज्ञा हो यो। आज तपाईँ र मैले उहाँको प्रतिज्ञालाई पक्रिनुपर्छ। सङ्कटको घडीमा पनि, समस्याको घडीमा पनि होइन, जस्तै परिस्थितिमा पनि हामीले उहाँको प्रतिज्ञालाई हामीले पक्रिनुपर्छ। यसलाई सुन्ने मात्रै होइन, कण्ठ गर्ने मात्रै होइन, तर हामीले पक्रिनुपर्छ। तब हामी यो जीवनमा लागू गर्छौँ, तब हामीले यो पाउनेछौँ होइन। यसरी हामीले महत्त्वपूर्ण कुराहरू, पाठहरू यहाँबाट सिक्दैछौँ है। फेरि हामी यहीँ दोस्रो राजामा फर्किनेछौँ। दोस्रो राजामा तपाईँले यहाँ देख्नुभयो। त्यसकारण यसबाट हामीलाई ठुलो पाठ छ र हामीले हेऱ्यौँ होइन। यहाँनिर महाजन आएका छन् छोराहरू लिनको लागि, अनि यो सङ्कटको घडीमा उनले प्रभुलाई पुकारेकी छन्। जब उनले प्रभुको नजिक गइन्, प्रभुको दासलाई यो कुरा भनिन्, पुकारिन्, तब के भयो? तब एलिसाले भने, तिमीसँग के छ? उनले भनिन्, भाँडामा अलिकति तेल, भनौँ न एउटा भाँडामा तेल बाहेक अरू के पनि छैन। त्यसपछि अचम्मको कुरा गरे परमेश्वरको जन एलिसाले, के भने, त्यो तिमी चाहिँ अब के गर, तिमी छिमेकीहरूकोमा गएर सबै भाँडा बटुलेर ल्याऊ, मागेर ल्याऊ।
छोराहरू तिमी भएर सबैजना भएर भाँडा बटुलेर ल्याऊ हैन, तेलको भाँडा, तेल हाल्ने भाँडा। त्यसपछि ढोका बन्द गर र छोराहरू र तिमी भित्र पस। भित्र पसेर तिमीले त्यो जुन तिम्रो तेलमा भएको त्यो भाँडाको तेल चाहिँ त्यो अरू भाँडाहरूमा खन्याऊ, खाली भाँडाहरूमा जाऊ, त्यो गर भनेर एलिसाले भने। अचम्म छ, विश्वास गर्नु पर्ने। अब के गर्ने त, त्यो खाली भाँडामा त्यो तेल खन्याएर के गर्ने त? एउटा खन्या अर्को रित्तो हुँदैन त? फेरि धेरैभन्दा धेरै भाँडा जम्मा गर भनेको छ है। अलि थोरै भाँडा होइन, धेरै नै मागा भाँडा, छिमेकीहरूमा धेरै नै भाँडा मागा भनेको छ। अचम्मको कुरा। अब यहाँनिर आयो के हो, त्यो विधवाले आज्ञा पालन गर्नु पर्यो। हेर्नुहोस् त, यहाँनिर अचम्मको कुरा उनले भनेका छन्। पत्याउन चाहिँ अलिक गाह्रो हुने कुरा भनेका छन् एलिसाले, परमेश्वरको दासले। तर ती विधवा र ती छोराहरूले त्यो आज्ञा पालन गरे। हुन्छ, उनीहरू गएर छिमेकीहरूसँग सबै भाँडा जम्मा गरे हैन, बटुले खाली भाँडा। त्यसपछि त्यो भाँडाको तेल ती खाली भाँडामा खन्याउनु थाले। खन्यायो अनि भरिन्छ, फेरि एकतिर राख्यो, फेरि अर्को भाँडामा हाल्यो, फेरि भरिन्छ। त्यहाँ धेरै भाँडाहरू चाहिँ तेलका भाँडाहरू भरिए। कस्तो अचम्म है। अनि सबै भाँडाहरू भरिसके, सबै भाँडाहरू भरे। त्यो मागेर ल्याएको जति सबै भाँडाहरू भरियो। फेरि अझै छ तेल, फेरि भाँडा भरौँ, अर्को पनि ल्याऊ भाँडा, खाली भाँडा भन्दा अब खाली भाँडै छैन, खाली भाँडा पनि छैन। अनि त्यसपछि उसको तेल, त्यो भाँडाको तेल पनि आउन रोकियो। कस्तो अचम्मको कुरा। यो कति ठुलो आशिष हो, यो कति ठुलो आशिष, अनि यो कति ठुलो प्रभुको कार्य हो। कसले बयान गर्न सक्छ र है। यदि अब अर्को कुरा आयो, आज्ञा पालन। यदि यो विधवा र उनका छोराहरूले त्यो एलिसाको कुरा विश्वास नगरेको भए के आज त्यो आशिष उनीहरूले पाउँथ्यो होला हैन? पाउँदैन थिए। त्यसैले आज्ञा पालन सबभन्दा महत्त्वपूर्ण कुरा हो, एकदमै ठुलो कुरा हो। त्यसैले प्रिय दिदीबहिनी, आज तपाईँ र म आज्ञाकारी छौँ। प्रभुको वचनप्रति हामी आज्ञाकारी छौँ। प्रभुको वचनले हामीलाई यी प्रतिज्ञाहरूलाई पक्र, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुट्याउने छु उहाँले भन्नुभएको छ हैन। परमेश्वर सङ्कटको दिनमा परमेश्वरको नजिकमा आओ र परमेश्वरबाट तिम्रो अनुग्रह पाओ हैन भनिएको छ। के यी कुरालाई हामी पक्रिन्छौँ होला? सङ्कटको दिनमा कि हामी ती सबै बिर्सेर आफै नै हैन तडपेर हामी अघि बढिरहन्छौँ। त्यसकारण आज्ञा पालन एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँ र मेरो जीवनमा। के हामी यसरी आज्ञाकारी छौँ? परमेश्वरको वचनमा हामी आज्ञाकारी छौँ, आज्ञा पालन गरेका छौँ? त्यस कारण तपाईँले आफूले विचार गर्नुहोस् है। हेर्नुहोस् त, तब के भयो? सबै भरियो, भाँडाहरू सबै भरियो। अब के गर्ने? त्यति धेरै तेल के गर्ने? 7 पदमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ है, 4को 7मा। त्यसपछि तिनले आएर परमेश्वरका जनलाई त्यो बताइन्। अनि उनले भने, जाऊ त्यो तेल बेचेर तिम्रो ऋण तिर, अनि उब्रेकोबाट तिमी आफ्ना बालकहरूसित बाँच। आहा, कति ठुलो आशिष है, कति ठुलो रमावटको समय आउँदैछ। अब उनले गएर त्यो तेल बेच्न सक्छिन्, तेल बेचेर साउको ऋण तिर्न सक्छिन्, अनि ऋणबाट मुक्त, छुटकारा। अब त्यसपछि छोराहरू लिन आउँदैन साउले। ओहो, यो कति आनन्दको कुरा। त्यो एउटा विधवाको लागि, एउटा असहायको लागि। त्यति मात्रै होइन, उनीहरूको घरमा कुनै कुरा खानेकुराहरू थिएन तेल बाहेक। अब त्यो तेलबाट आएको पैसाबाट उनीहरूले अरू उब्रिनेछ हैन, बाँकी रहनेछ, त्यसबाट उनीहरू जीविका चलाउनेछन्। आफ्नो छोराहरूसँग खुसीसँग ऊ बाँच्न पाउनेछन्। उनको कति आशिषमय दिन है फर्क्यो, कति खुसीको दिन उनको फर्क्यो। त्यसकारण प्रिय दिदीबहिनी,
हामी परमेश्वरको प्रतिज्ञालाई पक्रन्छौँ, प्रतिज्ञामाथि विश्वास गर्छौँ, परमेश्वरको वचनलाई आफ्नो जीवनमा लागू गर्छौँ, परमेश्वरले हामीलाई यसरी आशिष दिन सक्नुहुन्छ। तपाईँको सङ्कटको घडीबाट तपाईँलाई छुटकारा दिन सक्नुहुन्छ। के आज परमेश्वरले त्यो सक्नुहुन्छ। हामीलाई त सुरुमा पढ्दै जाँदा यो हुनसक्छ र त्यति तेलले त्यति धेरै भाँडाहरू भरिन सक्छ र जस्तो हामीलाई लाग्थ्यो। के परमेश्वरमा असम्भव छ? परमेश्वरले के यो गर्न सक्नुहुन्न? परमेश्वरमा सबै कुरा सम्भव छ, उहाँ गर्न सक्नुहुन्छ। आज त्यो विधवाको समस्याबाट परमेश्वरले छुटकारा दिन सक्नुभयो। विभिन्न तरिकाले डाइरेक्ट माथिबाट पैसा खसाएर ल यो पैसा चाहिँ त्यो साउलाई देउतिर भनेर होइन, विशेष विभिन्न होइन प्रकारले चाहिँ उहाँले अपनाएर त्यो विधवालाई सहायता गर्नुभयो। त्यही आज तपाईँको समस्याबाट तपाईँलाई छुटकारा दिन पनि उहाँ सामर्थ्य हुनुहुन्छ। सबै कुरा सम्भव छ। के तपाईँ र ममा त्यो विश्वास छ? त्यो महत्त्वपूर्ण कुरा हो। यो विधवामा विश्वास र आज्ञा पालन दुइटै थियो। त्यसकारण उनले यो ठुलो आशिष पाइन्। के तपाईँ र मेरो जीवनमा यो छ त? त्यसकारण हामी एकचोटि हेर्नेछौँ मर्कुसको पुस्तकमा, होइन? तपाईँ र मेरो विश्वास छ भने के असम्भव हुन्छ कुनै कुरा है? मर्कुसको पुस्तक 9 अध्याय तपाईँ पल्टाउन सक्नुहुन्छ। 9:23 हामी यहाँ पाउनेछौँ। हेर्नुहोस्, परमेश्वरको प्रतिज्ञा हो यो पनि। यहाँ भनेको छ, येशूले उसलाई भन्नुभयो, तिमी विश्वास गर्न सक्छौ भने विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ है। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ, असम्भव छैन प्रभुमा। त्यसकारण विश्वास र आज्ञा पालन एकदमै महत्त्वपूर्ण कुरा हो तपाईँ र मेरो जीवनमा है। यसरी हामीले यस विधवाको जीवनबाट होइन र एलिसा र विधवाको जुन भाँडाको तेलको शीर्षक यस खण्डबाट हामीले यसरी महत्त्वपूर्ण शिक्षा हामीले पाएका छौँ। र अर्को महत्त्वपूर्ण शिक्षा ऋण पनि हो होइन। ऋण यो दुःखदायी कुरा हो, ऋण लिनु भनेको होइन। हुन त ऋण लिएर धेरै कुराहरू मान्छेले गर्न सक्छन्, अनि कतिपल्ट अब ऋण चाहिँ आफ्नै महत्त्वाकांक्षी अथवा इच्छा चाहनाको कारणले पनि ऋण लिइन्छ भने कतिपल्ट परिस्थिति र बाध्यताले पनि ऋण लिनुपर्ने हुन्छ। जसरी लिए पनि ऋण चाहिँ दुःखदायी कुरा हो। ऋणले चाहिँ पोल्छ नि होइन। समयमा तिर्न सकेन भने ऋणको ब्याज स्याज हुँदै थपिँदै जान्छ, अनि यसले एकदमै पोल्छ। रातमा निन्द्रा नभोग हुन सक्छ। त्यसले गर्दाखेरि प्रिय दिदीबहिनी, हामी सम्भव भएसम्म सकेसम्म हामी ऋण लिने काम चाहिँ नगरौँ। यसले हामीलाई अशान्ति बनाइदिन्छ होइन, एकदमै छटपटी बनाइदिन्छ, पोल्छ र यो एकदमै दुःखदायी कुरा हो। र यहाँनिर हामीले देख्यौँ उनको श्रीमानले लिएको हुनसक्छ यो ऋण होइन, जसको कारणले गर्दा उनीहरूले कति ठुलो समस्या पाए, कति ठुलो दुःख पीरहरू भोग्नु पर्यो होइन यो परिवारले। त्यसले गर्दाखेरि हामी होसियार हौँ ऋण लिनको लागि चाहिँ होइन। अब परिस्थिति बाध्यता त्यस्तै आइहाल्यो भने अब होइन त्यो भन्न सकिँदैन, तर पनि ऋण लिन चाहिँ हामी जहिले पनि होसियार हुनुपर्दछ। अर्को पाठ त्यो पनि हो हामीले सिक्ने है। यसबाट हामीले यो पनि सिकेका छौँ। र यसरी हामीले दुःख पर्दा परमेश्वरको चरणमा जाने र परमेश्वरको प्रतिज्ञालाई पक्रने र आज्ञा पालन गर्ने, त्यसपछि परमेश्वरमा सबै कुरा सम्भव छ भनी विश्वास गर्ने, यी महत्त्वपूर्ण पाठहरू हामीले सिक्ने अवसर पायौँ यस खण्डबाट है। र धन्यवाद छ
तपाईँहरूले धेरै नै अब सुन्नुभएको छ अनि तपाईँहरूले मनमा राख्नुभएको छ भन्ने मलाई आशा छ। धन्यवाद दिन्छु र ध्यान दिएर सुन्नुभएको लागि। र वचनको भागलाई चाहिँ अब हामी यहीँ राख्नेछौँ र यसबाट ठुलो पाठ हामीले सिकेका छौँ र शिक्षा हामीले पाएका छौँ, मलाई आशा